हजुरहरूलाई अब हामी हाम्रो सिया फर्निचरको सोफा बनाउने प्रोसेसमा लैजाँदै छौँ। सुरुमा हामीले खरिद गरेर ल्याएको गोलो काठलाई 1 वर्षसम्म पुग्ने स्टकको रूपमा सुरक्षित राख्छौँ। त्यसपछि सुरु हुन्छ काठ चिरानको काम। सोफाको फ्रेमलाई आवश्यक अनुसार पर्फेक्ट साइजमा काटिन्छ। अब सुरु हुन्छ फ्रेम एसेम्बल गर्ने चरण, जहाँ संरचना मजबुत र स्थिर बनाइन्छ। हाम्रो सोफामा प्रयोग हुने हाई क्वालिटी फोम हामी स्वयं उच्च स्तरीय केमिकल प्रयोग गरेर निर्माण गर्छौँ। त्यसपछि फ्रेममा फोम पेस्टिङ गरेर सफ्टनेस र कम्फर्ट थपिन्छ। सोफाको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसको कपडा हो, जसलाई हामी चाइना, इन्डिया र मलेसियाबाट प्रत्यक्ष इम्पोर्ट गर्छौँ। सबै डिजाइन र मेजरमेन्ट अनुसार कपडाको कटिङ र स्टिचिङ सुरु हुन्छ। त्यसपछि सोफामा कपडा चढाएर यसको लुक र फिललाई लग्जरियस बनाइन्छ र यी सबै स्टेप पछि सिया कम्पनीको प्रिमियम सोफा ग्रान्ड रिभिलका लागि तयार हुन्छ।